हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे जन्मजामातरं मुनिं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां यो नित्यमच्युतपदां भजेयुमरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य नः कुलपतेर्बकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरस्य महदाह्वयभट्टनाथ श्रीभक्तिसार कुलशेखर योगिवाहन भक्ताङ्घ्रिरेणु परकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। गुरुमुखमनधीत्य ब्राह्वेदानशेषान् नरपतिपरिक्लिप्तं शुल्कमादातु कामः श्वशुरमरवन्द्यं रङ्गनाथस्य साक्षात् द्विजकुलतिलकं विष्णुचित्तं नमामि। अस्मद्देशिकमस्मदीयपरम चार्यानशेषान् गुरून् श्रीमल्लक्ष्मणयोगिपुङ्गवमः पूर्णौ मुनिं यामुनं रामं पद्मविलोचनं मुनिवरं नाथं शठद्वेषिणं सेनेशं श्रीमिन्दिरासहचरं नारायणं संश्रये यात्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्तज्येष्ठाश्रमं शठरिपुं यतिराजमीढे। श्रीमच्छुकार्यपदपङ्कजलब्ध सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं शान्तिः शान्तिः शांति। जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू समस्त भागवतोत्तम महानुभावहरू परम भक्तिमती महाभागवता आमाहरू एवं समस्त सज्जन वृन्दहरू हामी श्रीमद् भागवत महापुराणको स्वाध्यायका क्रममा सप्तम स्कन्धको 15औं अध्यायमा अनुभव गर्दैछौं। यो हामीहरूलाई विरोधी छन्। लक्ष्य हो हाम्रो आहु शरीरम रथमिन्द्रियाणि। शरीर रथ हो, इन्द्रियहरू घोडा हुन्। हयान इन्द्रियाणि हयान अभिसुन मन लगाम हो। आहु शरीरम रथमिन्द्रियाणि हयान अभिसुन
मन इन्द्रिय सम, इन्द्रियको मालिक मन जो हो त्यो हया नभीषण अर्थात लगाम हो, प्रग्रह हो। मन प्रग्रहवान नर भने व्रतमानी मात्रा, शब्दादि विषय हिँड्ने बाटा हुन् भने धिषणा च सूतम, धिषणा भनेको बुद्धि सारथी हो। सत्वम बृहद बन्धु अमीश सृष्टम, बन्धुरम ईश सृष्टम, ईश सृष्टम भगवानले सृष्टि गरी बक्सिएका यी सबै जो हुन् त सत्वम बृहद बन्धुरम अर्थात बन्धन, बलियो बन्धन, किला काटी ठोकेको भने नटबल्ट कसे जस्तो त्यस्तो जो सत्व हो अर्थात बल अत्यन्त बलियो बन्धन हो भनेर ज्ञानीहरूले भनिबक्सिन्छ। यस्तो यो शरीर रूपी रथमा आत्मा सारथी भएर बसेको छ, के अरे रथी भएर बसेको छ। सारथी यसको बुद्धि हो, मन यसको लगाम हो। यसमा घोडाहरू, इन्द्रियहरू घोडा हुन्। यस्तो शरीर रूपी रथमा रहेका जीवात्मा रूपी साधकलाई, यात्रीलाई शत्रुहरू पनि छन्। ती शत्रुहरूसँग सावधान हुनु पर्दछ, नभए ती शत्रुहरूले हामीलाई लगेर खाल्टामा फालिदिन्छन्। त्यो बताउनको लागि शत्रुहरू को छन् त? अब यस्तो रथमा चढेको जीवात्माको परम लक्ष्य के हो त? परमेव लक्ष्यम। अक्षम दश प्राणम धर्म धर्मौ चक्रे अभिमानम रथिनम च जीवम धनुरितस्य प्रणवम पठन्ति सरम तु जीवम परमेव लक्ष्यम। ओम रूपी धनुष लिएर हिँडेको यो जीवात्मा, शरीर रूपी रथमा बसेको यो जीवात्मा रूपी जो रथी हो, साहु हो, यसका हातमा एउटा हतियार हुन्छ। विरोधीहरूलाई निराकरण गर्ने त्यो हतियार छ। त्यो हतियार भनेको ओम हो। हिजै निवेदन गरे, ओमको अनुसन्धान गर्नु त्रैवर्णिकले, अरूहरूले जय श्रीराम, जय श्रीराम, सीताराम, बस यही हर हर महादेव आफ्नो श्रद्धा आस्था अनुसार भगवानका नाम, भगवानका भक्तहरूका नाम, देवताहरूका नाम, तिनलाई आश्रय बनाउनु आस्था अनुसार। श्री हरि शरणम, श्री हरि शरणम, श्री हरि शरणम, श्रीराम शरणम, श्रीराम शरणम समस्त जगतां राम, श्री राम। यो यसको अनुसन्धान। त्यसो हुनाले त यो प्रणवको विकल्पमा श्रीराम इत्यादिको अनुसन्धान गरेर सजिलै गन्तव्यमा पुग्न सक्दछ। यो चिन्तन गर्दो छँदो साधकले आत्मालाई कहाँ पुर्याउने त? परम लक्ष्य भगवानका पाउमा अर्पण गरिदिने। नमः शब्दले म जीवात्मा मेरो होइन, म जीवात्मा उता दुईटा थोप्ला छन्, भगवान श्रीमन्नारायणको हो। ओमकै अर्थ नमः शब्दले बताउँदछ। जय श्रीमन्नारायण भन्नु। यस प्रकारले सीतारामचन्द्राभ्याम नमः इत्यादि तान्त्रिक मन्त्र, वैदिक मन्त्र, जे मन्त्रमा अधिकार छ त्यस अनुसारको अनुसन्धान गर्न पर्दछ। यस प्रकारको साधकलाई विरोधी को छन् त? शत्रवस्तेवमादय कथा लेख्या छ। यही छ। रागो द्वेषश्च लोभश्च शोकमोहौ भयं मदः मानो वमानो सूया च माया हिंसा च मत्सरः रजः प्रमादः क्षुन्निद्रा शत्रवः स्तु एवं आदय इत्यादि गरेका यी शत्रुहरू छन्। कोही मित्रको आकृतिमा शत्रु बनेका हुन्छन्, कोही शत्रुकै आकृतिमा शत्रु बनेका हुन्छन्।
त्यस हुनाले यी सबै साधकलाई अत्यन्त व्यवधान गर्ने, पतन गराउने यी शत्रुदेखि सावधान हुनु। कस्ता हुन्छन् त नि, कोही रजोगुण तमोगुण स्वभावका देखिन्छन्। अब सत्वगुण त चाहिने हो भने सत्वगुणमा पनि कोही सत्व प्रकृति, क्वचित सत्व प्रकृतिका सत्व स्वभाव भएका भएर पनि शत्रु भएर आएका हुन्छन्। यिनलाई चिन्नु, सावधान हुनु, यो हिजो बताएँ। अनि यो शरीर रूपी रथमा रहेको व्यक्ति छँदैछ नि त, शरीर रूपी रथ छँदैछ। अहिले किन आत्तिनु पर्यो, हतार किन गर्नु पर्यो, पछि पछि गरौँला भन्ने कसैले सोच्लान्। त्यो नसोच्नु। यावन्द्रिकाय रथमात्मवशोपकल्पं धत्ते गरिष्ठ चरणार्चनया निशातं ज्ञानासिमच्युत बलः दधदस्त शत्रुः स्वाराज्यतुष्ट उपशांत इदं विजह्यात्। यावन्द्रिकायं रथम आत्मवशोपकल्पम, जबसम्म मनुष्य शरीर रूपी रथ आत्मवशोपकल्पम आफ्ना अधीनमा छ, इन्द्रियहरूमा सौष्ठव सामर्थ्य छ, तबसम्म नै ज्ञानी महापुरुषहरूको उपासना गरेर भगवान श्रीमन्नारायणको भक्ति रूपी बललाई साथमा लिएर ज्ञान रूपी खड्गद्वारा यो संसार रूपी वृक्षलाई छिन्न गर्नु। हजुर हजुर श्रीमन्नारायण हजुर आउनुहोस्। अनि शरीर आधीनमा छँदा आफ्ना विरोधीहरूलाई दूर गर्नु। यात्रा हो क्या? हजुर हो। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। सुन्दै जाम सबैले, त्यहाँ यसो फल मागेर जानु होला। यावत जबसम्म नृकाय रथम शरीर राखिदिनुहोस्, राखिदिन्छ यही पुस्तक राखिदिनुहोस्। नृकाय रथम शरीर रूपी रथ आत्मवशोपकल्पम। म त्यता भए यसो फलफुल दिन्थेँ नि। अनि 84 गरेको आमा यही हो। जय हो जय हो आमा, जय हो जय हो जय। ल धन्य छ हजुरलाई। जबसम्म शरीर रूपी रथ हाम्रो अधीनमा छ तब नै यावत नृकाय रथम आत्मवशोपकल्पम धत्ते आफ्ना अधीनमा रहन्छ। यो शरीरले आफ्ना अधीनमा, यो शरीरले हामीलाई अनुकूल गरेर धारण गर्दछ। त्यही भित्र शरीर आफ्ना अधीनमा रहँदा नै गरिष्ठ चरणार्चनया निशातम ज्ञानासिम आदाय, गरिष्ठ भनेको ज्ञानी गुरु चरणको सेवा गरेर उध्याएको ज्ञान रूपी खड्ग लिएर गुरु गरिष्ठ स्वामीजीलाई अनि यो मन्दिरलाई हस् हस् त्यही राख्दिनु हुन्छ। हस् गरिष्ठ चरणार्चनया, गरिष्ठ भनेको ज्ञानी वरिष्ठ आचार्य चरणको श्री गुरु चरणको सेवाले निशातम उध्याइएको। त्यहाँ सो फलफुल के माग्नु। निशातम उध्यायको ज्ञानासिम आदाय, ज्ञान रूपी खड्ग लिएर त्यहाँ सो फलफुल माग्नुहोस् अनि जानु होला। गाडीको टिकट लिइसकेको छन्, विद्यार्थी पुजारीहरू छन्। टिकट लिइसकेको? टिकट दियो छैन। ए पाइन्छ, जुन गाडी पाइन्छ त्यसमा चढ्ने भने हुन्छ हुन्छ हुन्छ। नारायणघाट जाने भनेर बस्नु होला। जय श्रीमन्नारायण। त जबसम्म नारायण जय हो जय। आत्मवशोपकल्पम, यो शरीर रूपी मनुष्य शरीर रूपी रथ आफ्ना अधीनमा छ। यसले हामीलाई त्यति बेला नै यावत धत्ते, जबसम्म यसले धारण गर्दछ, यो शरीरलाई धारण गर्न सकिएको हुन्छ, शरीर आफ्ना अधीनमा हुन्छ,
शरीर स्वस्थ हुन्छ, शरीरलाई अराएको मान्दछ, त्यति बेला नै के गर्नु? गरिष्ठ चरणार्चनया निशातम, ज्ञानी आचार्यहरूको चरणको सेवा गरेर, गुरु चरणको सेवा गरेर, निशातम भनेको उध्याएको, धारिलो बनाएको जो ज्ञान खड्ग हो, ज्ञानासिम ज्ञान खड्गलाई आदाय लिएर अनि ज्ञानासिम दधत, ज्ञान रूपी खड्गलाई धारण गर्दछौ दो। अनि अच्युत बल, भगवानलाई बल बनाएर अष्टशत्रु दूर गरेको छ, काम क्रोध आदि शत्रुलाई जसले, यस्तो राग द्वेष आदि सबै शत्रुलाई जसले दूर गरेको छ, त्यो हुनाले उपशान्त शुद्ध भएको छ अन्तःकरण मन जसको, यस्तो व्यक्तिले इदम विजहियात, इदम भनेको यो संसार बन्धनलाई, अर्थात यो शरीरमा अहम भावलाई, शरीर आदिलाई साधकले विजहियात त्याग गरोस्। शरीर माने देहाभिमानले रहित होस्, देहादिमा आसक्त नरहोस्, शरीर र शरीर सम्बन्धमा आसक्त नरहोस्। देहोहम भन्ने भाव नरहोस्, मम दैहिका, शरीर सम्बन्धी मेरा हुन् भन्ने भाव नरहोस्। यो त्याग नै त्याग हो। त्यस हुनाले त इदम, यो शरीर र शरीर सम्बन्धीमा ममतालाई विजहियात त्याग गरोस्। केले? ज्ञानी आचार्यको श्री चरणको सेवा गरेर भगवानको भक्ति रूपी बलले, भगवत भक्ति बलद्वारा, अच्युत बल भगवान नै बल भई बक्सिन्छ। त्यस हुनाले गुरु गोविन्दको अनुग्रहद्वारा यो संसारमा जो आसक्ति छ त्यसलाई त्यागोस्। त्यसो गरेन भने 15 अध्यायको 45वां श्लोक, यावन्द्रिकाय रथमात्मवशोपकल्पं दत्ते गरिष्ठ चरणार्चनया निशातं ज्ञानासिमच्युत बलो दददस्त शत्रु स्वराज्य तुष्ट उपशान्त इदम विजहियात। स्वराज्य तुष्ट, अन्तर्मुखी मन भएर भगवान श्रीमन्नारायणमा, भगवान नारायणको अपार आनन्दलाई, करुणालाई जानेर आत्मा यी शरीर इन्द्रिय मन बुद्धिदेखि अलग हो, ज्ञान र आनन्द स्वरूप हो, भगवानको सन्तान हो भनेर यस्तो स्वराज्यमा अर्थात आत्मा र परमात्माको ज्ञानमा सन्तुष्ट भएकोले जीवन मुक्तको ऐश्वर्यलाई मैले प्राप्त गर्दछु। स्वराज्य भनेको सस्वराट भवति, त्यो स्वराट हुन्छ भगवानका अनुग्रहद्वारा, प्रकृतिका बन्धनदेखि मुक्त भएको, त्यसलाई भगवानले कृपा गरेर अपहत पापमा बिजरो मृत्यु इत्यादि गुणाष्टका आविर्भाव गराइदिई बक्सिएको हुन्छ। त्यो स्वराज्य, त्यो सर्वतन्त्र स्वतन्त्र, प्रकृतिका बन्धनदेखि सर्वतन्त्र स्वतन्त्र एउटा सार्वभौम सत्ता सम्पन्न राजाको अत्यन्त लाडला प्यारो दुलारा राजकुमार भएर आनन्दमग्न हुन्छ। त्यस्तो स्वराज्य तुष्ट भनेको मुक्तले प्राप्त गर्ने भएको जो बहुमान हो त्यसलाई प्राप्त गरेर आनन्द हुने, त्यसले भोलि यस्तो हुन्छु भन्ने सम्झेर इदम, यो शरीरलाई विजयात भनेको देहमा आसक्ति छोड्नु। त्यसो गरिएन भने नोचेत प्रमत्तम सदिन्द्रिय बाजसुता नित्योत्पथम सहयसूत, के अरे नित्योत्पथम विषय दस्यु निक्षिपन्ति ते दस्य वह सहयसूतममुं तमोन्धे संसार कूप उरु मृत्यु भये क्षिपन्ति। सधैँ अनुसन्धान गर्न योग्य श्लोक, बहुत सावधान हुनुपर्दछ। अप्रमत्तेन, प्रमाद गर्न हुँदैन। नोचेत प्रमादम वै मृत्युमहं ब्रवीमि। सनत कुमार दर्शनमा प्रमाद मृत्यु हो, सावधान हुन पर्दछ। उत्तिष्ठत, जाग्रत, प्राप्य वरान निबोधत।
गरिष्ठ चरणार्चनया निशातम उपनिषदले त्यही भन्छ, उत्तिष्ठ त उठ, ज्ञानी आचार्यका सन्निधिमा गएर आफूलाई चिन, विरोधी तत्त्वलाई निराकरण गर, भगवत भक्ति रूपी बलद्वारा ज्ञान खड्ग लिएर आचार्यहरूद्वारा। त्यसो हुनाले त्यो गरेनौ भने, प्रमाद गर्यौ भने, यो शरीर आफ्नो अधीनमा छँदा छँदै अनुसन्धान गरेनौ, बुढेसकालमा भगवानको भजन गर्छु भन्ने सम्झ्यौ भने, आग लागि घरमा भएपछि कठै के हुन्छ कुवाकनी। यावत् स्वस्थमिदं कलेवर गृहं, यावच्च दूरे जरा, यावच्चेन्द्रिय सौष्ठवम्। आत्मश्रेयसी, त्यहाँ बीचमा लेख्दा आएन, आत्मश्रेयसी तावदेव विदुषा, कार्यः प्रयत्नो महान्, प्रोद्दीप्ते भवने च कूप खननम प्रत्योद्यमः कीदृशः। त्यसो हुनाले नोचेत नृकायम आत्म नृकायरथम आत्मवशोपकल्पम यावत तावदेव, त्यति बेलै आफ्नो कल्याणको काम गर्नु, भगवत प्राप्तिको मार्गमा लम्कनु। त्यसो गरिएन भने, नोचेत त्यो सावधानी गरिएन भने, त्यो प्रमत्त व्यक्तिलाई, असावधान भएका व्यक्तिलाई के गर्छन् त, असत इन्द्रिय बाजी सुता, कुमार्गमा छाडा भएर हिँड्ने भएका इन्द्रिय रूपी घोडा। अनि सुता भनेको जो मन रूपी के अरे बुद्धि रूपी सारथी, मन रूपी लगाम, यी सबै ढिला सुस्ती गरेर छोडेका अवस्थामा ती सबैले सहय बाजी सुता, यी सबैले हामीलाई के गर्छन् त, यो प्रमत्त व्यक्तिलाई विषय उत्पथम नीत्वा, कुमार्गको बाटाबाट लगेर यो मनुष्य शरीरूपी रथलाई कुमार्गको मार्गबाट लगेर विषय दस्युषु, विषय रूपी डाकाहरू, चोरहरू, तस्करहरूका जिम्मामा फालिदिन्छन्, निक्षिपन्ती, हुर्याइदिन्छन्, विषय रूपी डाकाका अधीनस्थ गराइदिन्छन् हामीलाई। यो कलाई प्रमत्त साधकलाई। अनि ती विषय दस्यव, ती विषय डाकाहरूले के गर्छन्, सहाय सुतम अमुम, घोडा सहित त्यो सारथी बुद्धि सहित अमुम यो साधक प्रमत्त जीवात्मालाई तमोन्धे, अत्यन्त गाढ अन्धकार भएको संसार कूपे, भवकूप नर्कको खाडलमा, जहाँ उरु मृत्यु भए, अत्यन्त डरलाग्दो मृत्यु छ, भयंकर महामृत्युको जहाँ भएछ, तत्र क्षिपन्ति, त्यहाँ ल्याएर खुल्याइदिन्छन्। नोचेत, माथि बताए अनुसार मनुष्य शरीर रथ आफ्ना अधीनमा हुँदाहुँदै नै सावधानी गरेन भने, प्रमाद गरेको रागले अन्धो भएको छ, मन रूपी अन्तःकरण रूपी आँखा जसको, यस्तो जो यो प्रमत्त जो माने मालिक हो, साहु हो, रति हो, त्यसलाई असदिन्द्रिय बाजी सुता माने कुमार्गमा जानी भएका, भगवत सेवादेखि विमुख भएर शब्द आदि विषयमा आसक्त भएका इन्द्रिय रूपी घोडा, विषयतिर दौड़ने भएका इन्द्रिय रूपी घोडा, देखना इंद्रियों के न घोड़े बढ़े, इनमें हरदम भी संयम के कोड़े पड़े। यिनीहरूमा संयम रूपी कोर्रा लगाउनु पर्दछ। त संयम रूपी कोर्रा पनि लगाएको छैन, लगाम पनि ढिला छोडिदिएको छ सारथीले, बुद्धि रूपी मन रूपी लगामलाई, अनि बुद्धि पनि मस्त निदाएको छ। सारथीलाई पनि के रथीलाई पनि सारथीले कसो गरेको छ, सावधान छ कि छैन, त्यो ख्याल नगरेर मस्तसँग त्यही सुत्यो भने के गर्छन् त, त्यो प्रमत्त जो रथी हो त्यसलाई सहाय सुतम अमुम, घोडा सहित, इन्द्रिय रूपी घोडा सहित यो साधकलाई तमोन्धे, अत्यन्त गाढ मृत्यु रूपी अन्धकार, गाढ अज्ञान अन्धकार जो छ,
तम भनेको नि अन्धकार, अन्धकारको पनि अन्धकार, अत्यन्त जहाँ कतै निकास देखिँदैन त्यस्तो उरु मृत्यु भए, अत्यन्त डरलाग्दो जहाँ मृत्यु छ त्यस्तो अत्यन्त भयले युक्त भएको संसार कूपे, संसार रूपी इनारमा लगेर के गर्छन्, क्षिपन्ती, फालिदिन्छन्, हुर्याइदिन्छन्, त्यही खसालिदिन्छन्। त्यो हुनाले सावधान हुनु पर्दछ। प्रवृत्तम च निवृत्तम च द्विविधम कर्म वैदिकम आवर्तेत प्रवृत्तेन निवृत्तेन स्नुते मृतम। वैदिक कर्म हो भनेर त्रैगुण्य विषया वेदा निस्त्रैगुण्यो भव अर्जुन। वेदले विधान गरेका कर्म भनेको सबैका लागि एउटै कर्म सबैको लागि होइन। तिमी यदि मुमुक्षु छौ भने तिमी निवृत्ति पथका पथिक भन। वेदले निवृत्ति मार्गलाई बताएको छ, त्यसको अनुसन्धान गर। प्रवृत्तिका अधिकारीलाई बताएको कर्मलाई पालन नगर। त्यसले प्रवृत्त मार्गमा लागियो भने आवर्तेत, फेरि जन्म मरण परम्परामा आइराख्न पर्दछ। निवृत्तेन, भगवत शरणागत भएर निवृत्ति पथको पथिक भएका व्यक्तिलाई त्यसले अमृतम अश्नुते मोक्ष प्राप्त गर्दछ। त्यसो हुनाले प्रवृत्त भनेको संसारका फललाई प्राप्त गर्नको लागि गरिएको धर्मद्वारा, अनुष्ठानद्वारा के हुन्छ, त्यसले संसार प्राप्त हुन्छ। त्यसो हुनाले त्यही वेदले बताएको जो निवृत्ति मार्गको उपाय हो, शरीर इन्द्रिय आदिद्वारा अनुष्ठान गरेको वर्णाश्रम धर्मद्वारा अनुगृहित भएको जो भक्ति योग हो, त्यो भक्ति योगद्वारा मुक्ति प्राप्ति हुन्छ। त्यसो हुनाले वैदिकम कर्म, वैदिक जो कर्म हो, प्रवृत्तम च निवृत्तम च द्विविधम। प्रवृत्त र निवृत्तिका भेद दुई प्रकारको छ। वैदिकम कर्म, वैदिक जो कर्म छ, प्रवृत्तम निवृत्तम, प्रवृत्ति र निवृत्तिका भेदले द्विविधम दुई प्रकारको छ। ती दुई प्रकारका जो भेदले विधान गरेको कर्म हुन् भने दुईटैलाई अनुष्ठान गर्ने कि भन्दा आफूलाई के फल चाहिएको छ, यो अत्यन्त कठोर मृत्यु, भयानक मृत्युको भयदेखि मुक्ति चाहिएको छ भने निवृत्ति पथको पथिक बन्न पर्दछ। त्यसो हुनाले प्रवृत्तेन भनेको प्रवृत्ति मार्ग, अब फलको इच्छाले गर्ने भएको अक्षय भवे चातुर्मास्याजिनः सुकृतम भवति इत्यादि बताए अनुसारको जो फलको इच्छाले यो अनुष्ठान गरेर हामी स्वर्ग जान्छौँ, स्वर्ग गएर स्वर्गम यास्याम अमृतम पास्याम अप्सरोभिरंस्याम इत्यादि जो फलश्रुति विषयक वचनहरू छन्, ती फलको आशाले गरिने भएको कर्म जो प्रवृत्त कर्म हो, त्यसले के हुन्छ, आवर्तेत, फर्कन्छ, फेरि यहाँ संसारमा फर्कन्छ। किन, त्यो स्वर्गादि लोकमा जान्छ, त्यहाँ फल अनुभव गर्दछ, त्यो फल सकिएपछि फेरि सारा संसारमा छिडे पुडे मर्त्यलोकम विसन्ति, संसारमा झर्दछ। अनि निवृत्तेन अर्थात् फलको आसक्ति नगरिकन भगवानले विधान गरेको कर्मको पालन गर्ने कर्तव्य बुद्धिले फलसँग कर्तृत्व परित्याग गरेर मेरा भित्र भएका भगवानले मलाई यस्तो कर्म गर्न प्रेरणा गरिबक्सेको छ, म उहाँले चलाउने एउटा वस्तु हुँ, मैले उहाँले भनेअनुसारको यो कर्म गर्न पर्दछ। मेरो कर्म गर्ने अधिकार हो, फल दिने उहाँको अधिकार हो। मेरो फल भगवान नै हो, सही अर्थमा मेरो फल त भगवान हो। त्यस हुनाले मैले यो कर्म गरेको भगवानको दास भएको हुनाले, शेष भएको हुनाले, चेतन भएको हुनाले, शेषत्वलाई बाँच्नको लागि अकिञ्चित करस्य शेषत्वम न जीवति, केही नगर्ने भने त्यसको शेषत्व बाँच्दैन। त्यस हुनाले मैले यो गरे हो, मेरो फल भगवान नै हो। बस यो सम्झेर कर्म गर्ने व्यक्ति विहित कर्म, शास्त्रमा बताएको विहित कर्म, विहित पनि कसलाई बताएको छ, कसलाई विहित हो त्यो संसारको कर्म
वेदले विहित गरेको कर्म गर्दा पनि फलको आशा नगरिकन फल भगवानलाई मानेर कर्म गर्ने व्यक्तिले अमृतम अश्नुते फल भगवानलाई प्राप्त गर्छ। मेरो फल भगवान हो, यो कर्म त मैले गर्ने, मेरो फल भगवान भई बक्सिन्छ भन्ने भावनाले वैदिक कर्म अनुष्ठान, निष्काम भावनाले वैदिक कर्म अनुष्ठान गर्ने व्यक्तिले अमृतम अश्नुते भनेको मोक्ष प्राप्त गर्दछ। त मोक्ष प्राप्त गरेपछि के हुन्छ? ततो न यद्गत्वा न निवर्तन्ते तद्धाम परमम मम भने अनुसार मुक्ति प्राप्त गर्दछ। प्रवृत्त कर्म कस्तो हुन्छ त्यो बताइरहेको छ। हिंस्रम द्रव्यमयम काम्यम अग्निहोत्राद्यशान्तिदम दर्शश्च पूर्णमासश्च चातुर्मास्यम पशु सुतः। हे राजन, हे युधिष्ठिर महाराज जी, हिंस्रम द्रव्यमयम अग्निहोत्रादि, द्रव्यमयम अग्निहोत्रादि चातुर्मास्यम दर्शश्च पूर्णमासश्च चातुर्मास्यम पशु सुतः काम्यम अशान्तिदम। हे राजन, हिंस्रम भनेको हिंसा प्रधान भएको जो माने सेन याग आदि छन्, माने स्वर्ग आदि प्राप्त गर्नलाई गर्ने भएका सेना याग आदि छन्, शत्रु मार्न आदिलाई गर्ने भएका सेना याग आदि छन्। यी हिंस्रम भनेको हिंसा प्रधान हुन्छन्। द्रव्यमयम भने ब्रीहि आदि द्रव्य प्रचुर जो अग्निहोत्रादि हो, जो दर्शश्च पौर्णमासश्च अर्थात अमावास्या पूर्णिमा यिनी जो गरिरहेका चातुर्मास्य अनुष्ठान हुन्, तिनका विधानले गरिरहेका स्वर्ग प्राप्ति गर्नको लागि पशुयागहरू, सुत भनेको सोमयागहरू इत्यादि जो काम्य कर्म छन्, यिनी के हुन् त? काम्यम भनेको कामनाद्वारा संसारी यो लोक र स्वर्ग आदि लोकको फलको आशाले गर्ने भएका जो कर्म हुन्, यी कर्म गरेर के हुन्छ भने अशान्तिदम, शान्ति दिँदैनन्। यी परम शान्ति जो भगवत प्राप्ति हो, मोक्ष प्राप्ति हो, त्यसका विरुद्ध संसारलाई प्राप्त गराउँदछन्। त संसार दुःखको घर हो, दुःखालयम। स्वर्गादि लोक पनि त्यहाँ पनि दुःख हुन्छ। स्वर्गेपि पात भीतस्य, त्यहाँ पनि पतनको भय छ। जति माथिबाट झर्यो त्यति चोट लाग्दछ। त्यस हुनाले ब्रह्मलोक पर्यन्त संसार हो। यिनीद्वारा गरिएर अनुष्ठान गरिएकाले मिलेको जो फल हो त्यसले अशान्ति दिन्छ। त्यस हुनाले अशान्तिदम, यी जो चतुर्मास आदि जो अनुष्ठान हुन्, यी सबै फलको आशाले गरिएको, यिनी सबै शाश्वत सुख दिँदैनन्। नाशवान क्षणभङ्गुर यिनी हुन्छन्। अल्प अस्थिर फल मिल्यो, मिल्दा मिल्दै सकिन्छ। त्यस हुनाले यी सबै अशान्ति दिनेवाला हुन्। जो इष्टापूर्तहरू छन्, जो गर्ने भएका कर्महरू, त्यसलाई निष्काम भावनाले गर्ने हो। फलको आशाले गरियो भने त्यसले अशान्ति दिन्छ। भनेको फलको आशाले गरियो, स्वर्गादि लोकमा गइयो, अब यो यस्तो बनाउने गयो, यति फल मिल्छ, उति फल मिल्छ भनेर फलको आशाले गरेपछि फेरि संसारमा झरिन्छ, बाँधिन्छ भन्नको अर्थ। एतदिष्टं प्रवृत्त्याख्यं हुतं प्रहृतमेव च पूर्तं सुरालयाराम कुपा जिव्यादि लक्षणम। पूर्त र इष्ट के हुन् त्यो बताइरहेको छ। एतत् हुतं प्रहुतं, यो अनेक प्रकारको जो हवन हो, जो वैश्वदेव यज्ञ गरिन्छ, प्रहुतम जो बलिहरण आदि जो गरिन्छ हवन गरेर, यो सबै जो वैदिक कर्म हो, इष्टम, इष्ट भनिन्छ। पूर्त भनेको देवालयहरू बनाउने, पार्टी पौवाहरू बनाउने, सत्तलहरू बनाउने, बाटामा हिँड्नेहरूलाई पानी पिउने व्यवस्था गर्ने इत्यादि जो हुन्, यिनलाई पूर्तम सुरालयाराम कुपाजिव्यादि लक्षण। पूर्त केलाई भनिन्छ? पूर्त भनेको सुरालय भनेको देवताको मन्दिर बनाउनु,
आराम भनेको राम्रो बाग बगैँचाहरू बनाउनु, अनि कूप भनेको व्यक्तिहरूले पानी पिउनको लागि प्याउ जलाशय बनाउनु, अनि आजीव्यादि लक्षणम, आजीव्यादि भनेको अर्थात् अन्न क्षेत्र इत्यादि जो बताएको छ, यिनी सबै यिनी पूर्त हुन्। त यी जो इष्टापूर्त दुई प्रकारका कर्म छन्, यिनी कर्म यदि काम्य भावनाले गरियो भने तिनले शान्ति दिँदैन, अशान्तिदम हुन्छन्। निष्काम भावनाले नै कर्म गर्दा त्यसले भगवान प्रसन्न भएर भगवानले मोक्ष दिइबक्सिन्छ, निवृत्ति मार्गमा लगाइबक्सिन्छ र अनि तिनीद्वारा यिनले दिँदैनन्, यिनी गरेका कर्मले खुसी भएका भगवानले फल दिने हो। त्यसो हुनाले भगवानको प्रसन्नताको लागि दिन त भगवानको लागि गरेन, आफै त्यसो गर्यो भने पनि त्यो कर्म गरेको फल त भगवानले दिइबक्सिन्छ, अल्प र अस्थिर फल। तर त्यही कर्म भगवानको आज्ञाले यो गरेको हो, सर्वान्तर्यामी भगवानलाई आनन्द होस् भनेर मैले गरेको हो, यसको फल इँडार बनाएर तपाईँलाई के फल चाहियो भन्दा मलाई स्वर्ग चाहियो भने स्वर्ग मिल्छ, नाशवान हुन्छ, फेरि झर्नुपर्छ। यो इँडार किन खानु भन्नुभएको भन्दा यो इँडार खानेर यसको पानी पिएर त्यहाँ सबै प्राणीका भित्र रहेका भगवान खुसी हुनुहुन्छ भनेर गरे हो, अरू केही चाहिएको छैन हो। त्यस्तो भावनाले कर्म गर्नु, यो फलको आशा नगरिकन। त फलाशा रहित गरेको कर्मले शान्ति दिन्छ, मुमुक्षु बनाउँदछ, फलाशाले गरेको कर्मले अशान्ति दिन्छ भनेको। अब यहाँ अर्चिरादि मार्ग र धूम मार्गको संक्षिप्त वर्णन गरी बक्सिन्छ, बडा राम्रो चर्चा आउँछ। द्रव्य सूक्ष्म विपाकश्च धूमो रात्रि अपक्षयः अयनम दक्षिणम सोमो दर्श औषधिभिरुधः। द्रव्य सूक्ष्म विपाकश्च भनेको जो पंचमहाभूत द्वारा बनेको जो शरीर हो, यो शरीरको समाप्तिमा जो द्रव्यको सूक्ष्म विपाक हो, सूक्ष्म परिपाक हो, पंचमहाभूतका त्यसमा पनि मुख्य माने पंचमहाभूतकै जो सूक्ष्म अंश हो, सूक्ष्म अवस्था हो, त्यो अर्थात् भूत सूक्ष्म तन्मात्राले परिशोक्त भएको, भूत सूक्ष्मले भएको जीवात्मा छ, भूत सूक्ष्म भित्र बाँधिएको सूक्ष्म शरीरमा रहेको जीवात्मा, त्यो यदि मुमुक्षु छैन भने त्यो कहाँ आउँछ त? धूमो रात्रि अपक्षय, त्यो शरीरबाट निक्लेर, हृदयबाट निक्लेर धूमाभिमानी देवता द्वारा त्यो धूम मार्गबाट त्यहाँबाट कहाँ जान्छ त? त्यहाँबाट धूमाभिमानी देवतालाई प्राप्त गर्दछ, त्यसपछि रात्रिका अभिमानी देवतालाई प्राप्त गर्दछ, मुमुक्षुले अर्ची अभिमानी देवतालाई प्राप्त गर्दछ, त्यसपछि अब दिनका अभिमानी देवतालाई प्राप्त गर्दछ भने जो प्रवृत्ति मार्गको पथिक हो, जो द्रव्यमय हिंसा प्रधान यज्ञ गरेका छ, अमुक अमुक अनुष्ठान अमुक वैदिक कर्मले म स्वर्ग जान्छु भन्ने भावनाले गरेको, त्यसलाई कहाँ के प्राप्ति हुन्छ त? क्रमशः धूमाभिमानी देवता, धूम मार्गका अभिमानी देवता अर्थात् अन्धकारमय बाटाका अभिमानी देवताहरूले यसलाई धूम मार्ग धूमाभिमानी देवतालाई पुर्याउँछन्। ती धूमाभिमानी देवताले फेरि हस्तान्तरण गरिदिन्छन्, रात्रिका अभिमानी देवतालाई जिम्मा दिन्छन्। त्यसपछि त्यहाँबाट कृष्ण पक्ष धूम रात्रि अपक्षय, त्यसपछि जहाँ अपक्षय भनेको चन्द्रमाको कला घट्दै जान्छ भनेको कृष्ण पक्षका अभिमानी देवताको जिम्मा लगाइदिन्छ, अर्थात् यो आत्मा कृष्ण पक्ष अभिमानी देवतालाई प्राप्त गर्दछ। अनि त्यसपछि अयनम भनेको
दक्षिणायनका अभिमानी देवतालाई प्राप्त गर्दछ। त्यसपछि दक्षिणम अयनम भनेको कुन अयनलाई प्राप्त गर्छ भनेको दक्षिणायनका अभिमानी देवतालाई प्राप्त गर्दछ। त्यसपछि सोम सूर्य मार्गले गएन यो। तत्र चान्द्रमसम ज्योतिर्योगी प्राप्य निवर्तते, गीतामा बताए अनुसार। त्यसपछि चन्द्रमालाई प्राप्त गर्दछ भनेको चन्द्रलोकलाई प्राप्त गर्दछ। अनि चन्द्रलोकमा गएर यहाँ गरेको जो वैदिक कर्मले अमृतमय शरीरलाई प्राप्त गरेर अनि आफूले गरेको जो इष्टपूर्त हो, इष्टापूर्त, यसको फललाई अनुभव गर्दछ। अनि त्यसपछि त्यो फल सकिएपछि क्षीणे पुण्य मर्त्यलोकम विसन्ति, एक क्षण पनि त्यहाँ इच्छा भएर पनि बस्न पाउँदैन। त्यस हुनाले दर्श औषधि विरुद्ध। अनि त्यहाँबाट के गर्छ त? त्यहाँबाट तल झर्ने प्रक्रियामा दर्श जस्तै औँसीमा चन्द्रमा अदृश्य हुनुहुन्छ, त्यस्तै त्यो जीवात्माले प्राप्त गरेको अमृतमय देह पनि अदृश्य हुन्छ, सकिन्छ। त्यस हुनाले के गर्छ त? त्यहाँबाट अब चन्द्रलोकबाट औषधि, अब यो पञ्चाग्नि विद्या हो। संसारदेखि वैराग्य हुनको लागि यो पञ्चाग्नि विद्या बताइएको छ। त्यहाँबाट के गर्छ त? औषधि विरुद्ध। स्वर्गबाट पतन भएको जब जीवात्मा हुन्छ, अब वायुले धक्का दिन्छन्, मेघमा आउँछ, वृष्टिमा प्राप्त गर्दछ, वृष्टिबाट फेरि अब घाँसपात अन्न आदिमा जान्छ, त्यो केमा जान्छ? त्यसलाई फेरि त्यो खाने पुरुषले खान्छ, पशुले खान्छ कि मनुष्यले खान्छ कि बाँदरले खान्छ कि कसले खानीमा जान्छ। त्यहाँबाट फेरि त्यो अन्नमा आएर झर्यो, त्यो अन्नलाई कसले खाइदियो, त्यहाँबाट व्यक्ति उदरमा गयो, त्यहाँबाट फेरि गर्भाशयमा जान्छ, गर्भाशयमा गएर पञ्चम्याम आहुता आपह पुरुष वचसो भवन्ती भनेअनुसार पाँचौं पटकमा आहुति गरिएर अनि बल्ल त्यो अब त्यसले जन्म प्राप्त गर्दछ। कुकुर, सुँगुर, स्याल, मनुष्य इत्यादि अब पुण्य अनुसार पुण्यका तारतम्यले त्यसले जन्म प्राप्त गर्दछ। त्यसो हुनाले यी बताउनुहुन्छ। अन्नम रेत इतेक्ष्मेश पितृयानम पुनर्भव एकैकस्येनानुपूर्वं भूत्वा भूत्वा इह जायते, भूत्वा भूत्वा जायते। हे क्षमेश, हे क्षमा भनेको पृथ्वीका ईश भनेको स्वामी मालिक, हे पृथ्वीपति, हे महाराज युधिष्ठिर जी। हे क्षमेश, हे पृथ्वीपति, हे भूपति, त्यो प्रवृत्त मार्गले कठिन पुण्य अनुष्ठान गरेर बडा कठिन पुण्यले बडा कठिनाईपूर्वक स्वर्गमा गएर चन्द्रलोकलाई प्राप्त गरेर अमृतमय शरीर प्राप्त गरेर जब त्यो पुण्य नाश भएपछि के गर्छ त? त्यो त्यहाँबाट झर्दछ, अन्नमा पुग्दछ। भनेको स्वर्गलोकबाट धक्का दिएर झरेको त्यो जीवात्मा सूक्ष्म शरीरले युक्त भएको भूत सूक्ष्म परिस्वक्त भएको जीवात्मा के गर्छ त? त्यहाँबाट झर्दछ। झर्दाखेरि वायुका झोकले त फ्याँकिएको मेघमा आउँदछ, मेघमा पानीका बुँदमा परिणत हुन्छ। त्यो बुँद त्यो मेघको बुँदका साथमा अन्नहरूमा संसारमा झर्दछ। कति माथिबाट झर्दछ, त्यसलाई कति दुःख हुन्छ, बहुत दुःख हुन्छ, बहुत दुःख हुन्छ। सन हो, जिरिङ्ग गर्छ। प्लेनमा चढ्दाखेरि प्लेन कति बेला त्यो बादललाई चिर्दै सर्र माथि जाँदा सर्र तल आउँदा कस्तो जिरिङ्ग हुन्छ। त्यो त के हो र? कहाँ कति माथिबाट सरर तल झर्दा धेरै धेरै दुःख हुन्छ। त्यस हुनाले स्वर्गेपि पात भीतस्य क्षयिष्णो नाशमा त्यहाँ शान्ति छैन।
त्यहाँबाट धरि के हो त अन्नम, अन्नमा आयो। त्यो अन्नलाई कुनै पुरुषले माने तत्त जातीय पुरुषले खायो, त्यो रेतः शुक्र बन्यो। अनि यस प्रकारले यो पितृयान हो, जो पुनर्भव फेरि जन्मन पर्दछ। के गर्छ त, अब रेत भयो, त्यसपछि आशयमा गर्भाशयमा स्त्रीको गर्भाशयमा पुग्दछ। त्यहाँ पनि पाँचौं आहुतिमा आवाहन गरिएको, त्यहाँ अब गर्भमा जुन जठराग्निद्वारा जलेको, जठराग्निनाशक विणमुत्र कूपपतित वृषतप्त देह इच्छन्नितो विवसित गणेन समासान निर्वासते कृपणधिर भगवान कदानु भनेन गर्भस्तुतिमा। त्यस हुनाले त्यहाँ पनि बडा दुःख हुन्छ, बहुत दुःख हुन्छ। गर्भवाससम्म दुःखम न भूतम न भविष्यति, किनभने कतै जाने ठाउँ छैन, गुहारमा आएर कसैले सुन्दैन, एक्लै रोएर बसेको छ, 100 जन्मको उसलाई ज्ञान हुन्छ। त्यसले गर्दा त्यो पनि बडा दुःख एउटा यातना गृह हो। त्यस हुनाले यो पितृयानम पुनर्भव, बार बार जन्मन पर्दछ। यस्तो जो पुनर्भव फेरि जन्मको कारण भएको, जो पितृयान भनेको प्रवृत्ति मार्ग, पितृयान नाम गरिएको जो बाटो हो, त्यो यहाँ बताइयो। कसरी त्यो पुनर्भव कसरी हुन्छ भन्दा एकैकस्येन आनुपूर्वम, माने प्रत्येक क्रमशः भूत्वा भनेको तिनीलाई प्राप्त गरेर, भू प्राप्त हो, यहाँ भू सत्तायम होइन भनेको तिनी लोकलाई प्राप्त गरेर, तिनी अब माथिबाट धक्का दिएर, पहिले त कता धूमः रात्रि अपक्षय, धूमाभिमानी देवता, धूमाभिमानी देवताबाट रात्रि देवता, रात्रिबाट अपक्षय कृष्ण पक्ष भने कृष्ण पक्षाभिमानी देवता। अनि यस्तै हुँदै हुँदै फेरि के भयो, अयनम दक्षिणायनलाई दक्षिणायनबाट अनि सोम अमृतमय चन्द्रलोकमा अमृतमय शरीर प्राप्त गरेर पुण्यको फल भोग्दछ र अनि त्यहाँबाट पछि पुण्य क्षीण भएपछि दर्श औँसीको चन्द्रमाको कला लुप्त भए जस्तै, अर्थात् अमृत क्षीण भएपछि चन्द्रमालाई पनि अमृत पुष्टि गर्ने सूर्यनारायण भगवानले हो, सूर्यले भने। त्यस्ता सूर्यको मार्गबाट नगएर चन्द्रमार्गबाट जानेवाला व्यक्तिलाई के हुन्छ त, बस अब फेरि दर्श अमृतमय शरीर क्षीण भएपछि त्यहाँबाट औषधि, माथिबाट धक्का दिएको औषधिमा आउँछ, पानीको थोपो भएर, मेघबाट पानीको थोपो भएर, हावाका झोंकले फालिएको के हुन्छ, यो सम्झन पर्दछ। किनभने भगवान के अरे सुखदेव स्वामीजीले राजा परीक्षितलाई एते श्रुति ते नृपवेद गीते त्वयाभिपृष्ठे सनातने च एकया यातना वृत्तिम अन्यया वर्तते पुनः, यी दुईटा बाटा हुन्। एते श्रुति, यी दुईटा बाटालाई जानेर अनि यो बाटोबाट हिँड्ने हो, यो बाटोबाट गएको फेरि फर्कन पर्दैन, यो बाटोबाट गएको आउन जान पर्दछ भन्ने ज्ञान भएर दुईटै बाटो किन बताएको हो, यो गम्य हो, यो अगम्य हो, यो त्याग्न योग्य हो, यो स्वीकार गर्न योग्य हो भन्नको लागि दुईटै बताइबक्सिन्छ। त यो बाटाबाट गएर के हुन्छ त, फेरि यस्तो प्रकारले पुनर्भव हुन्छ, औषधि विरुद्ध भएर अनि अन्न हुन्छ, रेत हुन्छ, हुँदै हुँदै यो पितृयानको जो बाटो हो पुनर्भव फेरि भइराख्न पर्दछ। कसरी हुन्छ, क्रमशः एक एक तिनी लोकलाई प्राप्त गरेर, तिनीहरूको संश्लेष प्राप्त गरेर यह जायते, यो संसारमा फेरि जन्मन्छ। केलाई प्राप्त गरेर, भूत्वा भनेको अब माथिबाट मेघमा आयो, मेघबाट अन्नमा गयो, मेघबाट बुँद बनेर अनि अन्नमा आयो, अन्नबाट अनि फेरि पुरुषका
भूत्वा भनेको पुरुषको उदरमा गयो, शुक्र रूपमा परिणत भयो। त्यस शुक्रलाई प्राप्त गरेर त्यहाँबाट फेरि गर्भाशयमा प्राप्त गरेर अनि त्यहाँ फेरि यस्तै यस्तै कृपाले गर्भादी अवस्थामा प्राप्त गरेर यो संसारमा फेरि मनुष्य हुन्छ कि कुकुर सुकुर हुन्छ कि बाँदर हुन्छ कि बिरालो हुन्छ कि कीट पतंग हुन्छ कि राम राम इह जायते, संसारमा फेरि जन्म हुन्छ। त्यसो हुनाले भनेको के भनेको माने भूत सूक्ष्मले युक्त भएर धुमादि आतिवाहिक देवताहरूद्वारा ती देवताले तिनी लोकलाई प्राप्त गर्दै गर्दै धुमले रात्रिले कृष्ण पक्षले दक्षिणायनलाई यस्तै गर्दा दक्षिणायनका अभिमान देवतालाई अनि त्यहाँबाट दक्षिणायनद्वारा फेरि चन्द्रलोकलाई अमृतमय शरीरलाई प्राप्त गरेर अनि त्यहाँ गएर त्यो पुण्यको फल भोगेर पुण्य क्षीण भएपछि कर्मश फेरि इह जायते, संसारमा जन्मन्छ। कसरी जन्मन्छ भन्दा देवदेह नष्ट भएपछि वृष्टिद्वारा, माने वहाँ धक्का दिएको वायुले वृष्टि मेघमा आउँछ, मेघले वृष्टि गर्छन्, मेघलाई प्राप्त गरेपछि मेघले वृष्टि गर्छन्, त्यो जल भएर पानीको थोपो भएर अनि अन्नमा जान्छ, अन्न घाँस पातमा जान्छ, तत्त जातले त्यसलाई खान्छ। त्यहाँबाट फेरि गर्भाशयमा जान्छ, गर्भाशयमा त्यहाँको जठराग्निले जलेर त्यही दुःख पाउँछ अनि फेरि अनि यहाँ यह जायते जन्मन्छ। यो प्रवृत्ति मार्ग धूमयान पितृयान यसलाई भनिन्छ। भनेको चन्द्रलोक पर्यन्तको जो हो यो पितृयान हो, यहाँ गएर जन्मन पर्दछ। अब दक्षिणायन र चन्द्रमाको बीचमा पितृलोक र आकाशलाई ज्ञानीहरूले अनुभव गरिबक्सिन्छ, त्यहाँ हेर्न पर्दछ। औषधिमा आउनुभन्दा अन्नमा आउनुभन्दा पहिले क्रमशः आकाशमा हुन्छ, त्यो वायुमा आउँछ, धुवामा आउँछ अनि मेघमा आउँछ अनि मेघले वर्षा गर्दछन्। यस प्रकारले अनि मेघले वर्षा गरेर फेरि अन्नमा जान्छ। यही हो क्रम, आरोह र अवरोहको क्रम हो। त्यस हुनाले आरोहण कसरी गर्दछ? आरोहण गर्दा धूम, रात्रि, अपक्षय अनि दक्षिणायन यो भयो। अनि अवरोहण कसरी गर्दछ? अवरोहण गर्दा दर्श, अमावास्या अनि अमृतमय शरीर समाप्त भयो। त्यहाँबाट दर्शबाट मेघ, वायुद्वारा मेघ, मेघद्वारा जल, जलद्वारा औषधि, औषधिद्वारा गर्भाशय, गर्भाशयद्वारा फेरि यह जायते, यो अवरोहण ओर्लनी। बडा कठिनाईद्वारा स्वर्ग पुग्यो, बहुत कठिनाईद्वारा फेरि यहाँ झर्यो। त्यही हुनाले छान्दोग्य उपनिषदमा बताइन्छ, अथ य इमे ग्रामे इष्टापूर्ते दत्तमित्युपासते, जसले यो संसारमा हामीले इष्टापूर्त गर्छौँ र अक्षय स्वर्गमा जान्छौँ भनेर भन्दछन्, ती व्यक्तिहरू धूमम अभिसम्भवन्ति, धूम मार्गका यात्री भन्दछन्। धूम मार्गका धूमाभिमानी देवतालाई प्राप्त गर्दछन्। धूमाभिमानी देवताद्वारा धूमाद रात्रिश्च, रात्रिम धूमाभिमानी देवताद्वारा रात्रि अभिमानी देवतालाई प्राप्त गर्दछन्। रात्रि अभिमानी देवताद्वारा रात्रि अपक्षयम, अपर पक्षम भनेको अर्को पक्ष भने कृष्ण पक्ष, अपर पक्षाध्यान षड दक्षिणेति, 6वटा दक्षिणायन, 6 महिना दीर्घाभिमानी देवता अर्थात् दक्षिणाभिमानी देवता तिनलाई प्राप्त गर्दछ। तिनीद्वारा फेरि वर्षाभिमानी देवतालाई प्राप्त गर्दछ अनि तिनीद्वारा
पितृलोक पुग्दछ, पितृलोकबाट फेरि आकाशबाट चन्द्रमालाई प्राप्त गर्दछ। अनि ती जो चन्द्रमामा गएर अन्नमय शरीर प्राप्त गर्दछ। तदेवानाम अन्नम तद्देवानाम अन्नम, ती देवताहरूका अन्न भएका अमृत मय सुधांशु भनिन्छ चन्द्रलोकमा पुगेर उसले पनि अमृतमय शरीरलाई प्राप्त गर्दछ। सोमो राजा तद्देवानाम अन्नम तम देवा भक्षयन्ति तस्मिन् यावत् सम्पातम उषित्वा, न लड्दासम्म पुण्य नाश नहुँदासम्म यावत् पुण्य छ त्यहाँ रहेर पुण्य समाज बेसी के गर्छ त, अथ एतमेवाध्वानं पुनर्निवर्तन्ते, यही संसार जन्म मरण परम्परामा फर्कन्छन्। यथैतम आकाशम, कसरी आकाशमा आकाशसाथ वायुर्भूत्वा धूमो भवति, धूमो भूत्वा अभ्रम भवति, धुवा भएर मेघ हुन्छ, अनि अभ्रम भूत्वा मेघो भवति, मेघ हुन्छ, अनि त्यसपछि मेघ भएर वर्षति। अभ्र भनेको मेघ, के अरे एउटा मेघ, अर्को मेघ भनेको बुँद भनौँ न, त्यो बुँद भएर प्रवर्षति संसारमा। कहाँ जान्छ त, व्रीहि यवा औषधि वनस्पत पतयस्तिलमाशा जायन्ते। अब कुन जन्ममा जन्मनियो त्यस्तो जातिले खाइने अन्न भएर जन्मन्छ। अतो वै खलु दुर्निष्प्रयतरम यो हेन्नमत्ति, जसले त्यो अन्नलाई खान्छ यो रेत सिञ्चति, अनि फेरि शुक्र भएर तद्भूय एव भवति, फेरि संसारमा त्यो जन्मन्छ। तद्यह रमणीय चरणाः, जो राम्रो आचरण गर्ने भएका, भगवानका श्री चरणकमललाई उपाय मान्ने भएका त्यस्ता व्यक्तिहरू। अभ्यास यत्ते रमणीयाम योनिम आपद्यरन्, ब्राह्मण योनिम वा क्षत्रिय योनिम वा चण्डाल योनिम वा अथ यह कपूय चरण। कस्तो कर्म छ त्यस अनुसार संसारबाट यहाँ संसारमा आएर यस्तो यस्तो जन्म प्राप्त गर्दछन्। उत्तम ब्राह्मण जन्म प्राप्त गरेर, भगवत भक्ति गरेर, सात्विक सज्जनको सङ्गत गरेर, सद्ग्रन्थ श्रवण गरेर, सात्विक आहार गरेर, तत्त्वहित पुरुषार्थको ज्ञान गरेर, भगवत शरणारविन्दलाई उपाय रूपले भरण गरेर तिनीहरू कोही तर्दछन्। जो कपुय आचरण छन् यही झर्दछन्। अतः यह कपुय चरण, नराम्रो आचरण गर्ने भएका तिनीहरू अभ्यास यत्ते कपुयाम योनिम आपद्यरन्, स्वयोनिम वा शुकर योनिम वा चाण्डाल योनिम वा। अब कसरी त्यो धुम मार्गबाट गएर फेरि यहाँ पछाडि कसरी जन्मन्छ त्यो बताइबक्सिन्छ। राम राम। यिनीदेखि सावधान भएर तर्नको लागि यस्तो गर्नुपर्छ भनिबक्सिन्छ। निषेकादि श्मशानान्तै संस्कारै संस्कृतो द्विजः, इन्द्रियेषु क्रिया यज्ञान ज्ञान दीपेषु जुहति। निषेकादि श्मशानान्तै संस्कारै संस्कृत द्विज, माने गर्भाधानदेखि लिएर अन्तिम 16 संस्कार जो हो त्यो श्मशानान्त संस्कार। ती कर्मशः सबै संस्कारले संस्कृत भएको, जो द्विज भनेको त प्रवृत्त कर्ममा निष्ठ भएको वैदिक कर्माधिकारी जो छ त्यो के हुन्छ त, तदनुसार फेरि अब स्मशान घाटमा गएर श्मशानान्त संस्कार भयो, त्यहाँबाट अब के छ उसको पुण्य स्वर्ग आदि लोकमा गयो, अनि स्वर्ग आदि लोकबाट फेरि यहाँ आउँछ। अनि यदि त्यस्तो जन्मबाट परम्परा फेरि पनि जन्मनु फेरि पनि मर्नुदेखि डराएको व्यक्ति सावधान छ भने त्यसले के गर्छ त, इन्द्रियेषु क्रिया यज्ञान ज्ञान दीपेषु जुहति। त्यो व्यक्तिले क्रिया यज्ञान भनेको आफ्ना कर कमलद्वारा, कर चरण आदिद्वारा, शरीर इन्द्रियद्वारा, कर्मेन्द्रियहरूद्वारा हुने भएका व्यापारहरूलाई ज्ञान दीपेषु इन्द्रियेषु, ज्ञानले बलेका, अर्थात् ज्ञान दीपेषु इन्द्रियेषु भनेको ज्ञानेन्द्रियहरूमा
त्यसले जुहति भनेको ज्ञानेन्द्रियका ज्ञानका अधीनस्थ गरेर अर्थात् निष्काम कर्मयोग को अनुष्ठान गरेर भगवानको प्रेमका लागि गर्ने हो भन्ने यस्तो ज्ञान भएर त्यसले ती क्रिया यज्ञहरूलाई ज्ञान दीपेषु यत्कृतम तत् सुकृतमस्तु यन्कृतम तत् विष्णु प्रसादात् भनेर माने भगवान श्रीकृष्णले नै भगवान श्रीमन्नारायणले यो गराइ बक्सिएको हो। त्यस हुनाले भगवानका आज्ञाले मैले यो गर्दैछु भनेर स्वशेष भूतेन मया स्वीय सर्वपरिच्छदै विधातुम प्रीतिम आत्मानं देवः प्रक्रमते स्वयं भन्ने भावनाले भगवान श्रीमन्नारायणले आचार्यको आज्ञाद्वारा भगवानको मुखोल्लासको लागि मैले यो कर्म गर्दैछु भन्ने भावना भएर आफू अहंकार मुक्त भएर ज्ञान यज्ञमा क्रिया यज्ञलाई ज्ञान दीपमा भनेको ज्ञानेन्द्रियमा क्रिया यज्ञलाई अर्थात् ज्ञानद्वारा भनेको ज्ञानले सहित भएर कर्म गरेर ज्ञानले बन्धन हुन्छ ज्ञानात् संसार ज्ञानानुमोक्ष भनेको त्यही हो। कर्म गर्न पर्दछ ज्ञानीले पनि कर्म गर्न पर्दछ भनेको ज्ञानले तरिन्छ भनेको हो घोडामा चढेर गन्तव्यमा पुगिन्छ भनेको हो। तर त्यो ज्ञानीले पनि कर्म गर्न पर्दछ किनभने भगवानले भनिबक्सिन्छ के अरे यी ज्ञानीहरूले पनि गर्नुपर्छ गीतामा बताएको छ उठेन श्लोक शरीर छँदासम्म कर्म गर्नै पर्दछ तर भावना यस्तो हुनु पर्यो कि भगवत प्रीतिको लागि मैले गर्दैछु भन्ने भावना गरेर जो व्यक्तिले ज्ञान दीपमा क्रिया यज्ञलाई हवन गर्दछ भनेको ज्ञान रूपी बत्ती भनेको उजेलो अर्शिरादि मार्गद्वारा म जानी हो मेरा परम प्राप्य भगवान भइबक्सिन्छ। मैले पावनानि मनीषिणाम यज्ञो दानम तपस्यैव पावनानि मनीषिणाम यज्ञ दान तपस्याहरू यी फलको इच्छा नगरिकन फलसँग कर्तृत्व त्याग गरेर भगवान मुखोल्लासार्थ गर्ने हो भन्ने यस्तो भावना भएको ज्ञान दीपमा अर्थात् ज्ञानेन्द्रियमा क्रिया यज्ञलाई जुभत्ति भनेको अर्पण गर्दै भने ज्ञानले युक्त भएर कर्म गर्दै कर्म गर्न पर्दछ। घोडा ज्ञान भनेको साधन हो घोडा हो गति हो तर घोडामा त्यत्तिकै बसियो भने प्रमाद हुन्छ लडिन्छ। त्यसैले कर्म पनि चाहिन्छ ज्ञान पनि चाहिन्छ कर्म पनि चाहिन्छ। कर्म भनेको अश्वादे रश्मिवत के भन्छ जस्तै घोडालाई जिन लगाम काठीहरू चाहिन्छ जस्तै त्यस्तै चाहिँ ज्ञानीले नि कर्म गर्न पर्दछ। कुरु कर्मैव तस्मात्त्वं पूर्वै पूर्वतरम कृतम भनेको हुनाले कर्म विहित कर्म गर्नु फलको आशा नगरिकन गर्नु भगवानको आज्ञा भनेर गर्नु भने अनुसार यस्तो ज्ञानदीपमा क्रिया यज्ञलाई हवन गर्ने भएको अर्शिरादि मार्गको पथिक जो छ त्यो कसो गर्छ त इन्द्रियाणि मनश्चुर्मौ वाचि वैकारिकम मनः वाचम वर्णसमाम्नाये तमंकारे स्वरे न्यसेत ओंकारम बिन्दौ नादे तम तु प्राणे महत्यमम्। अब आउँदैछ अगाडि अग्नि सूर्यो दिवा प्राण शुक्लो राखोत्तरम स्वराट अर्शिरादि मार्गको स्पष्ट के गर्ने यो अध्याय सकम कि भन्ने हो के रे लामै छ आज सक्न भ्याइँदैन भोलि। इन्द्रियाणी अर्थात् जो ज्ञानेन्द्रियहरू छन् यिनीहरूलाई उर्मौ माने संकल्प विकल्पको जो मूल कारण हो त्यस्तो मनमा संकल्प विकल्प गर्ने भएको जो उर्मी भनेको भुमरी त्यस्तो जो मनसी मनमा अर्थात् अत्यन्त अनेक माने सीमा रहित उत्तरोत्तर तर्क वितर्क का तरंग जसमा आउँछन् त्यस्तो मनमा मनसी उर्मौ मनका तरंगमा मनमा अर्थात् तत्त कर्ममा इन्द्रियलाई प्रवृत्त गराउनु भएको मनमा
के गर्छ त ज्ञानीले यिनी इन्द्रियाणी ज्ञान माने चक्षुरादि ज्ञानेन्द्रियलाई जुहती अर्थात् मनद्वारा तिनीहरूलाई बसमा गर्दछ। मन रूपी लगामले इन्द्रिय रूपी घोडाहरूलाई ज्ञानेन्द्रिय रूपी घोडाहरूलाई आफ्ना अधीनमा राख्दछ। अनि वैकारिकम मन जो सात्विक मन हो त्यो मनलाई पनि बाची जुहती माने शास्त्रको वचनका अधीनमा मनलाई गर्दछ। मनलाई बाची जुहती भनेको शास्त्रले यो गर भन्छ त्यस हुनाले यो नगर भन्छ भने अनुसार मनलाई वेद वचनको अधीनमा राख्छ। अर्थात् मनलाई के गर्नु त शास्त्र विपरीत कर्म नगर्नलाई सावधान गराउनु अर्थात् मनलाई सावधान गराउँदछ। अनि वाचम वर्ण समाम्नाय वाणीलाई पनि वेदवाणीलाई त्यसलाई के गर्छ वर्ण समाम्नाय वर्णहरूका जो समूह छन् त्यसको अधीनमा राख्दछ अनुसन्धान गर्दछ। त्यो पुरै वर्ण समुदायलाई कदेखि ज्ञसम्म अदेखि असम्मका यी जो 50 अक्षरहरू छन् ती 50 अक्षर राशिहरूलाई पनि स्वरे अकार हो भाइ सर्वा वाक भने अनुसार स्वरमा भनेको ओंकारमा स्वरे ओंकारे जुहती अर्थात् अधीनमा गर्दछ। सारा वर्ण समूहलाई सबै ओंकार भित्र छन् स्वरे ओंकारे निषेध भनेको त्यहाँ छन् भनेर अनुसन्धान गर्दछ। तिनमा राखोस् भनेको अर्थ तिनको अधीन गरोस्। सबै वर्ण समुदाय ओंकार भित्र छन् भनेर अनुसन्धान गरोस्। अनि त्यो ओंकारलाई बिन्दुमा अर्थात् चौथो मात्रामा अनुसन्धान गरोस्। त्यो ओ गर्दा अन्तिममा जो बिन्दुनाद आउँछ हो त्यो ओंकारलाई पनि बिन्दुनादमा अन्तर्निहित भएको सम्झोस्। त्यो बिन्दुनादलाई पनि प्राणको साथमा हिँड्ने भएको तम तो प्राणे जीवे प्राणे भनेको जीवमा त्यो जीवका अधीनमा भएको अनुसन्धान गर्नु। अनि अमुम महति त्यो जीवात्मालाई पनि त्यो जो जीवात्मा छ प्राणको साथमा हिँड्ने भएको संसारमा नाना योनिमा घुमिराखेको जीवात्मालाई पनि महति जुहति निषेध महति निषेध परब्रह्म भगवानका अधीनमा छ भनेर सम्झनु। यो के हो त यो मुमुक्षुले अनुसन्धान गर्ने प्रक्रिया। अब यो अनुसन्धान गरे उसको जाने बाटो कस्तो हो त बाटो बताइन्छ अग्नि सूर्य ऐ चन्द्र धूम चन्द्र इत्यादि क्रम ल्यायो भने यहाँ अर्च्यादि मार्ग अग्नि सूर्य दिवा उता चाहिँ रात्रि अनि कृष्ण पक्ष यहाँ शुक्ल अग्नि सूर्यो दिवा प्राणः शुक्लो राकोत्तरम स्वराट विश्वस्त तैजस प्राज्ञ स्तुर्य आत्मा समन्वयात् पनि लक्षिन्छ। यो देवयानम इदं प्राहुर्भूत्वानुपूर्वसः आत्मयादि उपशान्तात्मा आत्मस्तो न निवर्तते अनावृत्ति शब्दात् आत्मस्थ भनेको भगवानलाई प्राप्त गरेको। यो अर्चिरादि मार्गद्वारा भने देवयानद्वारा ऐ पितृयानम पुनर्भव देवयानम अपुनर्भव सम्झन पर्यो।
अब जो प्रपन्न छ, मुमुक्षु छ, निवृत्ति पथको पथिक, निवृत्ति मार्गमा निष्ठ भएको व्यक्ति, त्यसले कसरी भगवानलाई प्राप्त गर्दछ, उसको हिँड्ने बाटो कस्तो हो, त्यो अर्चिरादि मार्गलाई बताइबक्सिन्छ। अग्नि भनेको अग्निका अभिमानी देवता। अब मुक्तो अर्चि दिन पूर्व पक्ष षडुदङ मास अब्द, बडा राम्रोसँग आचार्यहरूले भनिबक्सिया छ एउटै दुईटा श्लोकमा। अग्नि, अग्निका अभिमानी देवता, उहाँले सूर्य, उहाँ धुमले चन्द्रमालाई पुर्याइदिए भने अग्निका अभिमानी देवता मुमुक्षु जीवात्माले शरीर छोडेर के अरे मध्यधमनी द्वारात बहिर्निर्गत, मध्यधमनी द्वार जो छ, सुषुम्ना नाडीमा रहेको जीवात्मा अर्चिरादि मार्गको अधिकारी जो छ, त्यो मध्यधमनी द्वारा यो सुषुम्ना नाडीबाट ब्रह्मरन्ध्रबाट निक्लेको बहिर्निर्गत, त्यो कसरी जान्छ त? आतिवाहिक सत्कार प्राप्त गर्दै अर्ची, अग्नि भनेको अर्ची अभिमानी देवता। अनि अग्नि, अग्निका अभिमानी देवता, सूर्य, सूर्य अभिमानी देवता, दिवा, दिनका अभिमानी देवता, त्यस्तै प्राण भनेको दिनका अन्तर्गतका पनि जो पूर्व दिनको पूर्व भाग हो त्यसका अभिमानी देवता, शुक्ल पक्षका अभिमानी देवता, त्यस्तै राका, राकोत्तरम भनेको, राका भनेको शुक्ल पक्ष अन्तर्गत जो पूर्ण कलाले युक्त भएको चन्द्र पूर्णिमा, सबै कलाले युक्त भएको पूर्णिमा। अनि उत्तरम भनेको उत्तरायण, यिनीहरूलाई स्वराट अर्थात् ब्रह्माजी, ग्लोरविदुर्णेन्द्र धात्री महिता, धात्री भनेको यहाँ स्वराट भनेको ब्रह्माजीद्वारा पनि सम्मान गरिएको, या स्वराट भनेको कर्मको बन्धनदेखि मुक्त भएको जीवात्मा यस्तो, या बिरजा नदी पारित तरिसकेपछि जो स्वराट अमानव पुरुष भगवान जो भइबक्सिन्छ, उहाँलाई प्राप्त गरेर यस प्रकारले अग्नि आदि गरेका आतिवाहिक देवताहरूद्वारा आफ्नो आफ्नो लोकबाट अर्को लोकमा हस्तान्तरण गराउँदै, तत्त लोकलाई प्राप्ति गराउँदै, यस प्रकारले अब अर्चिरादि मार्गले अगाडि गएको व्यक्ति विश्वस्य तैजस, विश्व अब यहाँ चतुर्व्यूह को अनुसन्धान आउँछ। यहाँ विश्व भनेको सृष्टिका अभिमानी देवता, जो जागृत अवस्थाका निर्वाहक अनिरुद्ध भगवान, जो सुरुमा आउँछ, जसदेखि सृष्टि आदि कार्य हुन्छ, जो सबै अवतारका मूल कन्द भइबक्सिन्छ। नाना अवतारणम निधानम बीजमव्ययम यस्यान सांसेर सृज्यन्ते देवत्रियं नरादय प्रथम स्कन्धमा सुरुमा बताए अनुसार जो सबै अवतारका मूल स्वरूप भइबक्सिन्छ तथा अनिरुद्ध भगवान, विश्व भनेको अनिरुद्ध भगवान, तेजस भनेको स्थितिका अधिष्ठाता देवता प्रद्युम्न, अर्थात् स्वप्नका निर्वाहक प्रद्युम्न भगवानलाई प्राप्त गर्दछ। त्यसपछि प्राज्ञ, जो माने सुसुप्ति अवस्थाका, जागृत स्वप्न सुसुप्ति अवस्थाका निर्वाहक संसारका अधिष्ठाता देवता जो संकर्षण भगवान भइबक्सिन्छ। यी अकार उकार मकार का अभिमानी देवता, अकार उकार मकारले जानिने भएका जो भइबक्सिन्छ, अनिरुद्ध प्रद्युम्न संकर्षण। अनि अर्को
तुरीय आत्मा चतुर्थ जो भइबक्सिन्छ प्रणवार्थ मात्र वाच्य जो भगवान वासुदेव भइबक्सिन्छ जो आत्मा तुरीय आत्मा सबैका आत्मा भइबक्सिन्छ भनेर समन्वयात वेदले समन्वय गर्ने हुनाले अर्थात समन्वयात सबै अवस्थाले विशिष्ट भइबक्सेका पर व्यूह विभव अन्तर्यामी अर्चावतार सबै अवस्थाले विशिष्ट भइबक्सेका जो भगवान भइबक्सिन्छ तुरीय आत्मा वहाँ नै यो मुक्तात्माको प्राप्य मणिमय मण्डपमा त्रिपाद विभूतिमा मणिमय मण्डपमा शेष पर्यङ्कमा रहिबक्सेका जो भगवान भइबक्सिन्छ वहाँ नै मुक्तका प्राप्य भइबक्सिन्छ कदा माया पारे विशद विरजा पार सरसी परे श्री वैकुण्ठे परम रुचिरे हेम नगरे महाहर्मे रम्ये वर मणिमये मण्डप भरे समासीनम शेषे शेषैयामा विराजमान भइबक्सेका श्रीभु नीला बल्लभ त्यस्ता भगवानलाई कदा परिचरेयम चरणयो भनेर त्यो भोग त्वरा जाग्दै रहेको यो अर्चिरादि मार्गको पथिकले त्यस्ता भगवानलाई प्राप्त गर्दछ यो भन्न चाहेको गहिरोसँग बुझ्दाखेरि त्यो हुनाले अर्चिरादि मार्गले त्यही भन्छ तद्य इत्थम विदुर ये चेमेरणे श्रद्धाम तपैत्युपासते ते अर्चिसम अभिसम्भवन्ति अर्चिसो अह अह्न आपुरिमाण पक्षाद्यान उदङ्घेति मासास्तान मासेभ्य संवत्सरम संवत्सरादादित्यम आदित्या चंद्रमसम चंद्रमसो विद्युतम तत्पुरुषो मानवः स एनान ब्रह्म गमयति एष देवयानः पंथा एतेन प्रपद्यमान इमं मानवम नावर्तन्ते अनावृत्ति शब्दात भनेर त्यही छान्दोग्य उपनिषदमा धूम मार्ग र अर्चिरादि मार्गको वर्णन गर्दै यो अर्चिरादि मार्गको वर्णन गर्दै बताइबक्सिन्छ यो अपुनर्भव फेरि यहाँ जन्मन पर्दैन यस्तो यो मार्ग हो एतम कौशिकी ब्राह्मणमा बताएको छ एतम देवयानम पन्थानम आपद्य अग्निलोकम आगच्छति स वायुलोकम स वरुणलोकम स आदित्यलोकम स इन्द्रलोकम स प्रजापतिलोकम इत्यादिले आदि आतिवाहिक देवताहरूले यस प्रकारले आफ्नो आफ्नो सीमा अतिक्रमण गराएर अर्का देवतालाई हस्तान्तरण गराउँदै अन्तिममा त्यो चेतनले सप्तावरणलाई भेदन गरेर संकल्प मात्रले अनि बिरजानदीलाई पनि संकल्प मात्रेण तरेच ताम नदीम संकल्प मात्रले अत्यन्त निर्मल बिरजानदीलाई पनि पार गर्दछ बिरजानदी मनमा आएर निर्मल भएको अमानव पुरुषद्वारा सम्मान प्राप्त गरेर यस प्रकारले त्यो मुमुक्षुले भगवानलाई प्राप्त गर्दछ त्यस्तो हुनाले यो हे राजन देवयानमिदं प्राहु भूत्वा भूत्वा अनुपूर्वश आत्मयादि उपशान्त आत्मा ह्यात्मस्तो ननिवर्तते फेरि यहाँ फर्कँदैन अब यहाँ यसैलाई यहीँ राखौँ देवयानमबाट भोलि सुनाउला अगाडि फेरि अकारकार आउँछ हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै हरि ओम शांति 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 जय श्रीमन्नारायण हरिशरणम श्रीमते रामानुजाय नमः श्री हरि आजा जय श्रीमन्नारायण सन्दीप कुमार बडा सज्जन हुनुहुँदो रहेछ एउटा रे उहाँले सबैको हृदय जान्नु हुँदो रहेछ राम्रो लेख्नु भएको छ बडा मन परेको छ उहाँले ढोंगीहरूलाई खुब हामी जस्ता ढोंगीहरूलाई खुब भन्नुभएको छ भागशाले ढोंगी उहाँसँग भेट गर्न परेको छ सन्दीप कुमारजी अब कहाँ कहाँ हुनुहुन्छ जय श्रीमन्नारायण श्री हरिशरण बडा राम्रो उहाँले